नमो रत्नत्रियाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 218औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बजाचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म फेसबुक प्रत्यक्ष प्रसारण र तत्कालै सकिना साथ युट्युबमा अपलोड हुने गरेको यस वज्रयान बुद्धिस्ट एजुकेशन वज्रयान बौद्ध शिक्षाको हिजोसम्मको कार्यक्रममा नाम संगीतिको तेस्रो अध्याय शतकुल ज्ञानगाथासम्म व्याख्या विश्लेषण गरेर यहाँलाई जानकारी गराएको थिएँ। सराजै 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने जानकारी पनि यहाँलाई पुनः स्मरण गराउन चाहन्छु। हो आदरणीय कल्याण मित्रहरू, यसरी यो वज्रयान बौद्ध शिक्षा अन्तर्गत विविध रूपमा यहाँहरूलाई जानकारी दिइराखेको थिएँ र जुन जानकारी दिइराखेको विविध पक्ष भनेको महत्त्वपूर्ण रूपमा हामीले कुनै पनि काम गर्दाखेरि वा हामीले कुनै पनि कुराको अभ्यास गर्दाखेरि त्यो अभ्यासमा महत्त्वपूर्ण रूपमा हामीले बुझ्न सक्ने क्षमतावान हुन पर्दछ भन्ने अभिप्रायले हामीले पाठ गर्ने यो नाम संगीति बौद्ध स्तोत्रलाई पनि यहाँहरूलाई व्याख्या विश्लेषण गरेर जानकारी दिने प्रयासमा रहेको छु र तेस्रो अध्यायसम्म अर्थात् तेस्रो परिवर्तनसम्म जानकारी गराइसकेको कुरा पनि पुनः स्मरण गराउँदै My dear Dhamma friends and followers, I would like to welcome all of you in 218 episode of Vajrayana Buddhist Education, which is lively broadcast on Facebook channel of Facebook page of Rajendra Man Vajracharya from 6 p.m. to 7 p.m. Nepal Standard Time. During the period of 6 to 7 p.m. Nepal Standard Time, 6 to 6:30 p.m. will be broadcast in Nepali language. Onward 6:30 to 7 p.m. it will broadcast in English version as well. But I request you all to listen and to see, to be visual 1 hour program, and I like to request you again to share it to your friends and families, because to have knowledge of Buddhism is utmost important in our this miserable world's life. Till yesterday I have described you till the 3rd chapter of Nama Sangiti, and in the 3rd chapter Satakula Jnana Gatha I have described. And today I want to describe you the 4th chapter, and please be wait for English version discourses or teachings. Now I am going to lively broadcast in Nepali language. आदरणीय कल्याण मित्रहरू, जब हामीले बुद्ध शिक्षाका कुरा गर्छौं सांकेतिक भाषामा, सांख्य भाषामा अर्थपूर्ण, त्यहाँ चाहिँ कुनै पनि कुराको हामीले पाठ गर्ने, पूजा गर्ने, जप्ने सम्पूर्ण कुरामा अर्थ हुने गर्दछ। त्यो अर्थलाई बुझ्नको निमित्त शब्द शब्द, वाक्य वाक्य र अक्षर अक्षरको हामीमा जानकारी हुनुपर्दछ। हामीलाई थाहा छ हाम्रो यो बोल्ने शब्द स्वराक्षर बिना पूर्ण हुँदैन। स्वराक्षर जसलाई नेपाल भाषामा मा आख भनेर भन्ने गरिन्छ भने नेपालीमा स्वराक्षर
संस्कृतमा स्वराक्षर र अंग्रेजीमा यसलाई भावेल साउन्ड भनेर भन्ने गरिन्छ। जब भावेल साउन्ड हुन्छ, स्वराक्षर हुन्छ, तब हामीले बोलेका कुराहरूको पूर्णता हुन्छ र बोलेका वाक्यहरूले पूर्ण अर्थ हामीलाई दिने गर्दछ। हो, त्यसै स्वराक्षरलाई बौद्ध भाषामा द्वादशाक्षर भनेर भन्ने गरिन्छ। यो सन्दर्भ म किन चाहिँ यहाँहरूलाई जानकारी गराउँदैछु भन्दाखेरि आज नाम संगीति अर्थात् आर्य महामञ्जुश्री नाम संगीतिको चौथो परिवर्त अध्याय व्याख्या गर्न गइरहेको छु। यो नाम संगीतिको चौथो अध्यायमा स्वराक्षरलाई द्वादशाक्षर भनेर जानकारी गराएको छ। द्वादशाक्षर बौद्ध भाषाको यो महत्त्वपूर्ण ज्ञान हो र द्वादशाक्षरको ज्ञान धर्मश्री मित्रले आफ्ना शिष्यहरूलाई दिन खोज्दाखेरि द्वादशाक्षरको ज्ञान बिर्सिएपछि उहाँ धर्मश्री मित्रले आफ्ना गुरु महामञ्जुश्री गुरु बागीश्वर गुरुलाई सम्झिनु भएको थियो र बागीश्वर गुरुले द्वादशाक्षरको ज्ञान दिन धर्म देशना गरिराखेको स्थानमा आउँदाखेरि छुत्रो मैलो र्याल चुहिराखेको मुखबाट नाकबाट सिङ्गान चुहिराखेको अवस्थामा आफ्ना शिष्यलाई बागीश्वर आर्य महामञ्जुश्रीले आफ्नो दर्शन दिँदाखेरि धर्मश्री मित्रले आफ्नो गुरुलाई देखे पनि नदेखेको कुरा जस्तै नचिनेको जस्तो व्यवहार गर्नुभएको थियो। यही व्यवहारले गर्दाखेरि पछाडि धर्मश्री मित्रले बागीश्वर आर्य महामञ्जुश्री गुरुको दर्शन गरेर ओहो मैले त गुरुलाई देखेन, क्षमा पाऊँ भनेर यसरी धोक गर्दाखेरि धर्मश्री मित्रको दुवै आँखा महामञ्जुश्री गुरुको पाउमा झरेको भनेर जानकारी दिएको छ। यो घटना विक्रमशील महाविहार थम्बईको हो र थम्बईमा प्रज्ञा पारमिता ग्रन्थको प्रारम्भ गरेको दिन पनि त्यही हो, त्यही स्थान हो। र यो सान्दर्भिक लागेर मैले अलिकति भूमिकामा गएँ। आज आर्य महामञ्जुश्री नाम संगीतिको जुन व्याख्या गर्न गइरहेको छु त्यो व्याख्या भनेको चौथो परिवर्त हो, जसलाई माया जाल विषमबोधी क्रमगाथा तीस्र भनेर भन्ने गरिन्छ। तीस्र अर्थात् तीनवटा पंक्तिमा व्याख्या गरिएको, क्रमागत यो व्याख्याको क्रमशः गाथालाई बुझ्नको निमित्त अत्यावश्यक ज्ञान। यो ज्ञान भनेको के त भन्दाखेरि माया जाल विषमबोधी, माया जाल सम्बन्धी यो चाहिँ विचार गर्नुपर्ने र महत्त्वपूर्ण रूपमा थाहा पाउनुपर्ने ज्ञान हो। र यो माया जाल विषमबोधी ज्ञानको पहिलो पंक्तिमा के लेखिएको छ भन्दाखेरि इमाम सत्त मन्त्र राजानम संयुक्ता डोयात अनुत्पाद धर्मिनी गाथा, अनुत्पाद धर्मिनी गाथा भाषन्ते स्म गिरामपते भनेर उल्लेख गरेको पाउँछौं। अब यो
यसरी उल्लेख गरेको मायाजाल तन्त्रलाई नै नाम संगीतिको मुख्य तन्त्र हो भनेर प्राय थ्योरीले भन्ने गरे तापनि समग्र नाम संगीतिको प्रारम्भ र नाम संगीतिको अन्तमा प्रज्ञा पारमिता ग्रन्थका चरणहरू वाक्यहरू उल्लेख भएको कारणले र नाम संगीति पनि सारांशमा सम्यक सम्बुद्ध प्राप्तको निमित्त आवश्यक सम्पूर्ण ज्ञानहरू भएको कारणले प्रज्ञा पारमिताको सार संक्षेप अर्थात सारांश हो भनेर मैले भन्ने गरेको छु। जसरी प्रज्ञा पारमिताको अन्तिम वाक्यमा ए धर्मा हेतु प्रभा हेतु तेषां वा निरोधमा श्रवण भनेर उल्लेख गरेको छ। यो धर्म भनेको हेतु फलको उत्पत्ति र हेतु फलकै कारणले हुने कुरालाई बोध गराउँदै धर्म र धार्मिक आस्था र विश्वासमा हामी अगाडि बढ्दाखेरि त्यसको महत्वपूर्ण रूपमा अर्थ बुझ्नुपर्छ भन्ने कुरामा पनि फेरि दोहोऱ्याउन चाहन्छु। र यो इमाम सत्य मन्त्र राजानम संयुक्ता दोयो दोयात भनेर भनेपछि यो के त भन्दाखेरि जुन हिजोको सटकुल ज्ञान गाथामा 6वटा यो चाहिँ कुलको बारेमा जानकारी गराएको थिए, यसरी नै 6वटा यो मन्त्र राजको संयुक्त ज्ञानलाई मायाजाल भनेर भनेको हामीले बुझ्न सक्छौं, जसमा 2टा छैन भन्ने बोध गराउँछ र अर्को भनेको उदय हुने अथवा उत्पत्ति हुने कुराको बोध गराउँछ, अर्को भनेको उत्पत्ति हुँदैन भनेको कुरा बुझाउँछ। यसरी उत्पत्ति हुन्छ र उत्पत्ति हुँदैन अर्थात छ वा छैन भनेर जुन ज्ञान दिने गरेको कुरालाई र यो चाहिँ अनि उत्पत्तिको कारणले बागीश्वरले चाहिँ आज्ञा भएको भनेर यो चाहिँ संयुक्ता द्वयेत अनुत्पाद धर्मिनी गाथा भाषन्ते गिरापटे भनेर यो जानकारी गराएको थियो। भाषन्ते गिरापट अर्थात बागीश्वरले जानकारी गराएको र यसरी बागीश्वरले जानकारी गराएको बागीश्वरले बोध गराएको बागीश्वरले आज्ञा भएको। अब बागीश्वर भनेको के त भनेर भन्दाखेरि बागीश्वर भनेको महामञ्जुश्री गुरु हो र महामञ्जुश्री गुरुलाई बागीश्वर आर्य महामञ्जुश्री मञ्जुश्री भनेर हामीले चिन्ने गर्दछौं। र इमाम सतमन्त्र राजानम भनेको अब यसलाई अझ गहिरिएर हामीले विचार गर्ने हो भने मन्त्र राज भनेको 6वटाको संयुक्तमा 2वटा नभएको कुरा खाली कुरा, जुन चाहिँ नभएको खाली कुरा भनेको अनुत्पाद ज्ञानको बारेमा धर्म देशना गर्नुभएको थियो। यो अनुत्पाद ज्ञानको चाहिँ धर्म देशना भनेको के त भनेर भन्दाखेरि उदय नहुने र उत्पत्ति नहुने, अर्थात हामीले भन्छौं नि कहिलेकाहीँ त्यो के गरेको जसले कुनै महत्व वा कसैलाई
फाइदा दिँदैन। जुन काम गर्दाखेरि कसैको हित हुँदैन त्यस्तो काम नगर्नु। हित नभएका काम त्यो कामै होइन भनेर भन्ने गर्छौं। हो, यसैलाई नै यो चाहिँ 6 वटा मध्ये 2 वटा अनुत्पाद भनेर यसमा व्याख्या गरेर वागीश्वर महामञ्जुश्री गुरुले आज्ञा हुनुभएको थियो। त्यसपछि यो 6 वटा मध्ये अब यसलाई हामीले दोस्रो पंक्तिमा यस मायाजाल विषमबोधी क्रमागत त्रिश परिवर्तनमा के भनेको छ त भन्दाखेरि दोस्रो पंक्तिमा अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ स्थितिलाई बोध गराउने, अर्थात् अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ स्थितो हृदि ज्ञानमूर्ति रह बुद्धो बुद्धानान्तरेवर्तितना भनेर यो दोस्रो पंक्तिमा उल्लेख गरेको पाउँछौं। अब यसरी उल्लेख गर्नु भनेको के त भन्दा यो भन्दा अगाडिकै कुरामा जाउँ हामी, जुन चाहिँ 6 वटा मध्ये 2 वटा अनुत्पाद र उत्पत्ति नभएको। अनुत्पाद भनेको त्यसको महत्व नभएको र उत्पत्ति नभएको भनेको उत्पत्ति नै उत्पन्न नै नभएको। अब यो सम्पूर्ण कुरा ज्ञान प्राप्त गर्नुको निमित्त बुद्धले पुनर्जागरण गरेका 84,000 धर्म स्कन्धहरू, जुन 84,000 धर्म स्कन्धको कारणले यो क्लेशलाई मोचना गर्नको निमित्त प्रतिपक्ष धर्म स्कन्धको ज्ञान हुनुपर्दछ र यसरी प्रतिपक्ष धर्म स्कन्धको ज्ञान प्राप्त गर्न आर्य महामञ्जुश्रीको काय शरीर विपरीत रूपमा जुन कुललाई हामीले बुझ्ने प्रयास गर्यो भने यसले अनुकूल र ताको चाहिँ बोध गराउने गर्दछ। यो अनुकूलताको बोध हुने भनेको नै अद्वैय अनुत्पाद ज्ञानको बोध हुनु हो। अब यो अनुत्पाद ज्ञानको बोध हुनुको निमित्त के हुन्छ त भन्दाखेरि यहाँ अ आ इ ई उ ऊ ए ऐ ओ औ यो भनेको स्वराक्षर भोवेल साउन्ड र अ आ 2टा इ ई 2टा गरेपछि 4 वटा, उ ऊ 2टा गरेपछि 6 वटा, ए ऐ 2टा गरेपछि 8 वटा, ओ औ 10 वटा, अम अ 12 वटा। 12 वटा यो अक्षरको महत्वपूर्ण रूपमा जानकारी भयो भने यसैलाई द्वादशाक्षर बोध गरेको भनेर भन्ने गर्छौं। यी द्वादशाक्षर बौद्ध भाषामा महत्वपूर्ण अक्षरहरू हुन्। जसरी खस नेपाली र संस्कृत भाषामा यो अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ भनेपछि स्वराक्षर हो, जसलाई नेपाल भाषामा मा आख भनेर भन्ने गरिन्छ। मा प्रथम गुरु, बिना आमा जन्मिँदैन, बिना आमा हामी हुर्किँदैन। त्यसरी नै यो स्वराक्षर बौद्ध भाषामा द्वादशाक्षर 12 वटा अक्षरको पूर्ण रूपमा जानकारी नभइकन हामीले बौद्ध धर्मका कुराहरू पनि बोध गर्न सक्दैनौं। र ज्ञानमूर्ति रोहन्द बुद्धो बुद्धानाम त्रयवर्ती नाम, यदि
बौद्ध भाषा, बौद्ध ग्रन्थको र बौद्ध ज्ञान प्राप्त गर्ने हो भने यो द्वादशाक्षरको राम्रोसँग जानकारी हुनुपर्दछ। जुन द्वादशाक्षर भनेको नै जीवित प्राणीहरूको, चाहे त्यो जीव जन्तु होस्, चाहे घस्रिएर हिँड्ने जीव जन्तु होस्, चाहे जलचर होस्, चाहे हामी जस्ता मानवहरू हुन्, यो द्वादशाक्षरको ज्ञान प्राप्त गरेको सन्दर्भमा मात्रै बुद्ध ज्ञान प्राप्त गर्न सकिन्छ भनेर वागीश्वर महामञ्जु श्री गुरुले जानकारी गराउनु भएको थियो, आज्ञा हुनुभएको थियो। द्वादशाक्षर बौद्ध भाषामा यसरी भन्दाखेरि द्वादशाक्षर भनेको 12वटा अक्षरहरूको मन्त्र। अ एउटा बीजाक्षर, आ अर्को बीजाक्षर, यसरी नै 12वटा बीजाक्षरको ज्ञान हामीमा हुनु पर्यो। 12वटा बीजाक्षरको ज्ञानमा 6वटाको ज्ञानले हामीलाई देवाकर अर्थात् उत्पत्ति सम्बन्धी ज्ञान दिन्छ, जसलाई ज्ञानकाय अर्थात् ज्ञानको शरीर भनेर भन्ने गर्दछ। त्यसै गरेर अर्को 6वटाले हामीलाई यो त्रिकुल ज्ञान सम्बन्धी बोध गराउने गर्दछ। त्रिकुल ज्ञान भनेपछि पहिला बितिसकेका कुराहरू वा बितिसकेका गुरुवर्गहरूको ज्ञान वा बितिसकेको समयको ज्ञान पहिलो कुल। दोस्रो कुल भनेको यो चाहिँ नि पछाडि आउने बट्टा अर्थात् आगत गुरुहरूको ज्ञान र तेस्रो ज्ञान भनेको वर्तमान समयको ज्ञान। यसरी जब हामीले भूतकाल भइसकेका घटनाहरूको ज्ञान प्राप्त गर्छौं र वर्तमानमा त्यसलाई अभ्यास गर्छौं, ध्यान, समाधि, योग, पुरस्चरण र अनुत्तर योगको स्वरूपमा हामीले अभ्यास गर्छौं। के को लागि भन्दाखेरि भविष्य राम्रो होस् भन्नको निमित्त। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी यो सम्पूर्ण जानकारी दिने भनेको यिनै द्वादशाक्षरले जानकारी दिने गर्दछ र तेस्रो पंक्ति अर्थात् अन्तिम पंक्ति मायाजाल विषम्बोधि क्रमागत तीस्र परिवर्तको तेस्रो पंक्तिमा के लेखेको छ भन्दाखेरि ओम वज्र तीक्ष्ण दुःख छेद प्रज्ञा ज्ञान मूर्तये ज्ञानकाय बागीश्वर अर्पचनाय ते नम। अब यो भनेको के त भन्दाखेरि ओम वज्र तीक्ष्ण भनेको वज्र समान अर्थात् बुद्ध धर्मसँग जो तथागत साक्य सिंह बुद्ध भनेर भन्ने गर्छ। तथागत साक्य सिंह भनेको दृढ संकल्पित भएर अगाडि बढ्नु। त्यसैले दृढ संकल्पित भएर अगाडि बढ्नुलाई नै के भन्ने गर्दछ त भन्दाखेरि तीक्ष्ण वाचने यो वज्रको संज्ञा दिने हुँदाखेरि त्रिबोधि, त्रिशरण, त्रिज्ञान, त्रिकायलाई वज्र तीक्ष्ण भनेर बोध गराएको हो। यो भनेको वज्र समान निडर निर्भयका साथ सत्यको निमित्त अगाडि बढ्ने, जसलाई गुरु वज्र सत्यको महत्वपूर्ण यो ज्ञान वा मार्गको रूपमा लिने गरिन्छ। यसले चाहिँ
कसलाई समेत हामीले चाहिँ अन्त गर्न सकिन्छ भन्दाखेरि तृष्णा, जुन तृष्णाले गर्दाखेरि सम्पूर्ण जीवित प्राणीहरू मानव समेतलाई यो भवसागरमा डुबाउने गर्दछ। यस्तो दुःखलाई आमन्त्रण गर्ने, पुनर्जन्म गराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने जुन अकुशलादि कर्म यही तृष्णाले हामीमा सृजना हुने गर्दछ। तसर्थ यो तृष्णा रूपी दुःखलाई हामी के भन्छौं त भन्दाखेरि इच्छा गरेका कुराहरू प्राप्त भयो भने सुख वेदना, इच्छा गरेका कुराहरूलाई प्राप्त गर्न सकेन भने दुःख वेदना। सुख वेदना भए तापनि हामीलाई यसले दुःख नै दिन्छ, किन भन्दाखेरि सुख सधैँभरि स्थिर रहँदैन। दुःख वेदना भएपछि त दुःख भइहाल्यो। तसर्थ वेदना स्कन्धलाई हामीले यो शून्यता ज्ञानमा बुझ्न सक्नु पर्दछ र वेदनालाई हामीले न सुख वेदना न दुःख वेदनामा अग्रसर हुनुपर्छ। यसरी सुख वेदना र दुःख वेदनाको मध्य भागबाट अगाडि बढ्नको निमित्त सम्यक सम्बुद्धको शून्यता ज्ञान प्राप्त गर्नुपर्छ। जुन ज्ञान प्राप्त गर्ने भनेको ओम वज्र तीक्ष्ण भनेर भनेको यही हो। ओम वज्र तीक्ष्ण दुःख छेदन प्रज्ञा मूर्ति दुःखलाई अन्त गर्ने हो भने दृढ संकल्पित भएर तृष्णा जस्तो महत्त्वपूर्ण दुःख उत्पत्ति गराउनेलाई हामीले अन्त गर्नुपर्छ। शून्यतामा हामी अगाडि बढ्न सक्नुपर्छ, जसको कारणले हामीले यो ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौं। शत्रुलाई हामीले उत्पत्ति हुन नदिएर, किन भन्दाखेरि शत्रु भनेको मार हो। त्यो मार भनेको न यो उपयोगी हुन्छ न मार भनेको कुनै चाहिँ यो उत्पादन मूलक नै हुन्छ। उत्पत्ति र उत्पादन चाहिँ भएर पनि त्यो काम नभएको कुरालाई उत्पत्ति गर्न नदिनको निमित्त दृढ संकल्पित भएर अगाडि बढ्नु नै वज्र तीक्ष्ण दुःख छेद प्रज्ञा ज्ञान भनेर भनेको हो। र यो ज्ञान कसले दियो त भन्दाखेरि वागीश्वर भनेको महामञ्जुश्री गुरु, जसलाई अर्को नाममा हामीले के चिन्ने गर्छौं भन्दाखेरि अर्पचनाय ते नमो, अर्पचन बुद्धको स्वरूपमा पनि हामीले बुझ्न सक्छौं। हो आदरणीय कल्याण मित्रहरू, यो अर्पचन बुद्धको स्वरूपमा जब हामी वागीश्वर महामञ्जुश्री गुरुलाई बोध गर्छौं, यो अवस्थामा हामीले वज्र सत्य गुरुको चर्यामा अगाडि बढेर वज्र तीक्ष्ण ज्ञानले दुःख छेदन गर्न सक्छौं भनेर यो माया जाल विसम्बोधी क्रमगाथा तेस्रोमा उल्लेख गरेको कुरा हो। तसर्थ माया जाल किन भन्यो त भन्दाखेरि यो महत्त्वपूर्ण रूपमा क्लेशलाई अन्त गर्ने, निक्लेश हुने, क्लेशकै कारणले हाम्रो दुःख उत्पन्न हुने गर्दछ। क्लेशले द्वेष उत्पन्न हुन्छ, क्लेशले रिस उत्पन्न हुन्छ, क्लेशले राग उत्पन्न हुन्छ, क्लेशले मोह उत्पन्न हुन्छ। रिस राग द्वेष मोह उत्पन्न भएपछि हामीले दुःख पाउँछौं। तसर्थ यो दुःख पाउने मार्गबाट हामी मुक्ति पाउने हो भने ओम वज्र तीक्ष्ण
दुःखछेद प्रज्ञा ज्ञान मूर्तये अर्थात अर्पचन बुद्ध महामन्जु श्री गुरु बागीश्वरको महत्त्वपूर्ण ज्ञानलाई हामीले प्राप्त गर्नुपर्छ। यति नै भन्दै आजको यस चौथो परिवर्तन अध्यायलाई यही अन्त गर्न चाहन्छु नेपाली भाषामा र अब अंग्रेजी भाषामा पनि यहाँहरूले हेरिदिनु हुन विनम्र अनुरोध गर्दै यो कार्यक्रमलाई बढी भन्दा बढी व्यक्तिहरूलाई जानकारी दिएर यसरी व्याख्या विश्लेषण गरेको बुझ्नको निमित्त र बुझाउनको निमित्त बुझाएर तपाईहरूले पनि महत्त्वपूर्ण बुद्धत्व प्राप्ति मार्गको ज्ञानहरू प्राप्त गर्न सफलता प्राप्त गर्नुहोस् भनेर कामना गर्दै बिदा हुन चाहन्छु। नेपाली भाषाबाट भवतु सर्वमंगलम। I welcome all my Dhamma friends again in 218 episode of Vajrayana Buddhist Education. I already described you in gist what Nama Sangita is, and till yesterday I have described you the three chapters. On the third chapter, I have described you the Sattakula Jnanagatha. Sattakula Jnanagatha means how we born because of the 6 different types of creation. Some will born because of the dirty, some will born from the womb of mother as a child. Some will born as an egg. So in this way, it describes in 6 aspects because of our rebirth or creations. When we understand these 6 types of creations, we will have knowledge about the enlightenment in the front line. So today I want to describe you Maya Jala Vishambodhi Kramagatha Tisra. Tisra means 3 paragraphs. Kramagatha means it is continuously described. What continuously described? It means Maya Jala Vishambodhi. Maya Jala means the lust, love. Lust and love, if we could not understand properly, it creates greediness, hatred, clinch, like that. So, to have knowledge about this Mayam Jala, to understand the reality of Buddhism, we must understand the vowel sound as well. The vowel sounds in Buddhist language, it is said that Dvadasachera. Dvadasachera. Dvadasa means 12. Chera, Achera means the alphabet. There are 12 alphabets which describes us to understand the truth of Buddhism. The 12 alphabets are O, A, I, U, U, E, U, E, I, O, A.
A 2, EE 4, UU 6, AI 8, OO 10, 12. These 12 alphabets, also known as seed alphabet, to understand thoroughly about the Buddhism. These 12 alphabets are the mantras. These 12 alphabets is known as Dwadasachara. When Dharmasri Mitra going to describe it, Dwadasachara, 12 alphabets to his followers, he completely blind to explain about the 12 spell words. Bijachara, this seed alphabets. Then he memorized his one guru, Mahamanjusri Tathagata Bodhisattva. And Guru Mahamanjusri presented over there and given him to educated Dharmasri Mitra, but with a different ways, different position, just like with the dirty cloths and snealing from the nose and the mouth, like a very old and just like the beggar. But Dharmasri Mitra could not give respect to his teacher due to his dirtiness and with old teared cloth. He had got the knowledge, but he could not recognize his guru to his followers by Dharmasri Mitra. When the followers are completed to teach and they went away, then Dharmasri Mitra bowed his head, saying that, "Oh Guru, oh my teacher, my respected teacher, I could not recognize you earlier. I'm very sorry." Like saying like this, because of false statement giving when he respected to his teacher Mahamanjusri Guru, when he bowed his head on the feet of Mahamanjusri Guru, his both eyes dropped over there. It is the sayings in Jataka. That's why when you saw the feet of Mahamanjusri Guru, then you will visualize on the both feet there are two eyes. This is the incident of Vikramshila Mahapyara Thambhi. Nowadays it is called the Thamel Bhagwan Bahal. But actually that Buddhist monasteries is according to the Vajrayana tradition, and that's the center of Bahi Sarvasam as well, where Pragya Paramita Sutra was first inscribed by Mahamanjusri Guru with this term. So, in this way, Maya Jala Visambodhi Kramagata Jnanagata Tisra describes you that in the first paragraph, Imang Sat Mantra Rajanam Saint Doyo Doyata
Anutpada Tharmini Gatha Vasante Girapate. It means when we understand the spell word Sid alphabet, then only we could go understand Sid words. Because of this, Imam Satya Mantra, by this 6 syllable mantra, teaches us not to go in like such a path which is not created, to go search for the not created things. It is waste of time. This is one aspect Mahamanjusri Guru wants to teach us. And Mahamanjusri Guru teaches us the next aspect. Just like the created but not useful. It is also we have to drop. When I'm explaining it, the created, useless, and not created. It is just close related to our one disease. It is commonly known by every person that disease is sugar, that disease is diabetes. Nowadays, medical science tells us that there are mostly 2 types of diabetes. One is created but not useful. Another not created. The created and not created means the created insulin which does not utilize in our body, and the other type is not created insulin. So, if these 2 types occur in our life, our body will have the disease of diabetes, sugar. So, Mahamanjusri Guru, in those periods of Sakyamuni Buddha as well, before the Sakyamuni Buddha, Guru Mahamanjusri tells us as a life of Arapachana Buddha, he had given as a Arapachana Buddha knowledge about the created, useless and not created things. We must not follow and we must not have such a knowledge in our life. Because created, useless also, that is waste of time. To go on uncreated to research is also, that is useless. So, to understand this, we must understand the Dwadasachara vowel sounds as Dwadasachara mantra. In English, A, E, I, O, U. A, E, I, O, U. 5 alphabets. It is called vowel sound. Without vowel sound, the grammar is not correct. We can use how to
pronounce it. The phonetic sounds will be in useless. So, in this way, we must understand the knowledge of Bodhisattva. That is, Om Vajra Tishna Dukkha Cheda Dukkha Cheda Pragya Jnana Murte. To have knowledge, Pragya Jnana, direct knowledge with one's experiment, for this we must apply in our life, and we must use that knowledge of which we applied. If that is good, we must apply it. If that is utmost important, we must apply it. If we applied things is not useful, that is not created and not useful, both are useless. When we could understand like this knowledges, then only we have success. We could success to go inside the Buddha and Buddhism. So, my dear Dhamma friends, when we do this, we must understand the knowledge of Jnana Murti. Jnana Murti means we must have knowledge, we must have wisdom, but having knowledge and wisdom is not perfect for the enlightenment, for to help the others. We must have thoughts with mindful for the benefit of others. The knowledge and wisdom we must use for the others. Then only we understand what Buddhism is and what Arpachana Buddha, Mahamanjusri Guru, wants to teach us. So, in this third paragraph of Mayajala Visambodhi, it tells us that Vajratrishna, with sharp knowledge of commitment, dedicated commitment we must have by realizing knowledge and wisdom to use for the benefit of others. It is called the Om Vajratrishna knowledge. Then Dukkha Cheda Pragya Jnana Murte. If we could success to dedicate our dedication for the benefit of others, then only we can erase the sufferings. For this, we must understand, we must have the mindful knowledge of Bhagiswara Arpachana Buddha. Arpachanaye te namo. So, by this way, we must not neglect our teacher, our ancestors, as neglected by the Dharmasri Mitra when Bhagiswara Arpachana Buddha Mahamanjusri presented with jati and old age position, gesture. At a time, Dharmasri Mitra neglected him, because if he introduced such a old and dirty man as his guru to his followers, he will demoralize. It is the thought of the Dharmasri Mitra. So, if we have to enter to the life of Buddha, if we have to enter to the enlightenment path, we must respect for all. We must, apart
from the cleanse. We must apart from the lust, hatred, and the greediness. So, in this way, it tells us it is possible to be aparted from lust, hatred, and greediness if we have not created the interest for selfishly. If we go towards the knowledge as directed and as given teachings by the Bhagishwara Arpachana, we must not chase, we must not go for uncreated, without production, without produced, and we must not follow the useless matter as well. When we supposed to follow the useless matter, useless things and uncreated things, it is all the waste of time. Because of the waste of time and getting nothing in our hand to support others, for others, it creates us the dukkha, the sufferings. So, my dear Dhamma friends and followers, in this way, Maya Jala Visambodhi Kramagatha Tisra ends that when we had to summarize the chapter of Maya Jala Visambodhi, it tells us the summary, the gist knowledge of we must respect in all gesture and posture of our gurus, but we must respect and we must follow the path of useful and created useful matter. Created useful matter and created matter means to help for the others. So, Dwadasachara, the 12 mantra, Bija alphabet, A, A, I, U, E, I, O, also have the deep teachings knowledge, deep knowledge of teachings to acquire the Buddha and Buddhist education. So, my dear Dhamma friends and followers, in this way, I want to end today's Vajrayana Buddhist Education 218 episodes. Definitely, I will be in live tomorrow in 219 episodes as well. I think the Dwadasachara is just a symbolic bija, Siddha alphabets to teach us the knowledge of Buddha and Buddhism, to enter the path of Tathagata Bodhisattva Charya as Guru Vajrasattva life, and to enter the enlightenment process. Thank you very much. Please share it to your friends and family and have a nice sleep tonight. Good night. Bhavatu Sarva Mangalam.